नमस्ते। अ, राष्ट्रिय वाणिज्य बैङ्क तह 4 को प्रथम पत्रको समूह कमा बैङ्किङ छ। सो बैङ्किङ सम्बन्धीको 2 मा नेपालमा हालको बैङ्किङ अवस्था एवं चुनौतीहरू भन्ने छ। सो हालको बैङ्किङ अवस्था र चुनौती अन्तर्गत अति नै महत्त्वपूर्ण टपिक्सहरू। नेपालमा हाल कार्यान्वयनमा रहेका बैङ्किङ क्षेत्रसँग सम्बन्धित केही ऐनहरू। नेपालमा हाल कार्यान्वयनमा रहेका बैङ्किङ क्षेत्रसँग सम्बन्धित केही ऐनहरू। एकमा छ नेपाल राष्ट्र बैङ्क ऐन 2058, नेपाल राष्ट्र बैङ्क ऐन 2058। 2मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। बैङ्किङ कसुर तथा सजाय ऐन 2064, बैङ्किङ कसुर तथा सजाय ऐन 2064। विदेशी विनिमय नियमित गर्ने ऐन 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2064। सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन निवारण ऐन 2064। बैङ्क तथा वित्तीय संस्था ऋण असुली ऐन 2058। वित्तीय संस्था वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055। सुरक्षित कारोबार ऐन 2063, राष्ट्र ऋण ऐन 2059 र दामसाही ऐन 2063। यी ऐनहरू कार्यान्वयनमा छन्। अर्को छ नेपालमा हाल कार्यान्वयनमा रहेका बैङ्किङ क्षेत्रसँग सम्बन्धित नियम तथा विनियमहरू के छन् भन्दा एउटा नेपाल राष्ट्र बैङ्क निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2074, बैङ्क तथा वित्तीय संस्था रिजोल्युसन नियमावली 2074, नोट छपाई तथा सिक्का टकमारी सम्बन्धी निर्देशिका 2065, नेपाल राष्ट्र बैङ्क नोट धुल्याउने नियमावली 2059, नेपाल राष्ट्र बैङ्क विप्रेषण नियमावली 2067, नेपाल राष्ट्र बैङ्क विदेशी विनिमय कारोबार इजाजत पत्र तथा निरीक्षण नियमावली 2077, नेपाल राष्ट्र बैङ्क मनी चेन्जर नियमावली 2067, बैङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली 2073। नेपालको बैङ्किङ नेपालको नेपालको वित्तीय प्रणालीको स्वरूप नेपालको वित्तीय प्रणालीको स्वरूप कस्तो छ भन्दा नेपालको वित्तीय प्रणालीहरूलाई हामी बैङ्किङ अथवा बैङ्क, बिमा, पुँजी बजार, गैर बैङ्किङ वित्तीय संस्था, सहकारी यसरी विभाजन गर्न सक्छौँ। अब बैङ्किङ अन्तर्गत अथवा बैङ्क अन्तर्गत बैङ्कलाई क, ख, ग, घ वर्गमा बाँडेको छ होइन। क भनेको वाणिज्य बैङ्क होइन, वाणिज्य बैङ्क। ख भनेको विकास बैङ्क, ग भनेको वित्त कम्पनी र ग भनेको वित्तीय संस्था भयो। लघु वित्तीय संस्था होइन, लघु वित्तीय संस्था। अनि बिमा कम्पनी अन्तर्गत बिमाहरू अन्तर्गत जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा यीहरू पर्ने भए भने पुँजी बजार अन्तर्गत स्टक एक्सचेन्ज होइन, सूचीकृत कम्पनी, मर्चेन्ट बैङ्कर होइन, म्युचुअल फन्ड, धितोपत्र दलाल, निक्षेप सदस्य यिनीहरू पुँजी बजार अन्तर्गत पर्यो भने गैर बैङ्किङ सेवा अन्तर्गत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष यिनी गैर बैङ्किङ वित्तीय संस्था अन्तर्गत पर्यो भने त्यस्तै सहकारी अन्तर्गत बचत तथा ऋण सहकारी संस्थाहरू परे। नेपालको बैङ्किङ क्षेत्रको वर्तमान चुनौतीहरू के छन् भन्दा एकमा वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय सेवाको माग पक्ष बलियो बनाउन चुनौती छ। वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय सेवाको माग पक्ष बलियो बनाउन चुनौती छ। 2मा सहरमुखी अर्थतन्त्रमा केन्द्रित अर्थतन्त्रलाई ग्रामीण अर्थतन्त्रमा अभिवृद्धि गर्नु। 3मा उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्नु। 4मा विद्युतीय कारोबारको दायरा विस्तार अपेक्षित रूपमा विस्तार गर्नु। 5मा अस्थिर र सङ्क्रमणकालीन राजनैतिक अवस्थामा अर्थतन्त्रलाई गतिशील बनाउन। 6मा ऐन नियम कानुन विनियम समयानुकूल संशोधन साथै नयाँ ऐन बनाउन। 7मा निक्षेप सङ्कलन र कर्जा लगानीमा अस्वस्थ प्रतिस्पर्धा न्यूनीकरण गर्न। 8मा अन्तर्राष्ट्रिय बैङ्कहरूसँग प्रतिस्पर्धा गर्न चुनौती। 9मा बदलिँदो प्रविधिसँग अत्याधिक अत्याधिक अद्यावधिक भई रहनुपर्ने हुँदा खर्च तान्न समस्या। असल तथा खराब ग्राहक पहिचानमा चुनौती।
भाका नाकेको कर्जा न्यूनीकरण गर्न चुनौती, जाली वा नक्कली नोटको बिगबिगी रहनाले परिचालनमा चुनौती, बढ्दो साइबर हमलाबाट बैङ्कलाई बचाउन चुनौती छ, प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न चुनौती, बैङ्क तथा वित्तीय संस्थाको सञ्चालन लागतमा न्यूनीकरण गर्न चुनौती, लगानीयोग्य रकमको समस्या र अभाव अभाव सुल्झाउन चुनौती छ। नेपालको बैङ्किङ क्षेत्रमा रहेका समस्या समाधानका सुझावहरू के छन् भन्दा समस्या समाधानका सुझावहरूमा राजनैतिक नेतृत्वले आस्थाभन्दा माथि उठेर बैङ्किङ क्षेत्रलाई हस्तक्षेप रहित प्रतिस्पर्धात्मक हुन अवसर दिनुपर्छ। दुईमा बैङ्किङ क्षेत्रलाई नातावाद, कृपावाद र भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ। तिनमा ऐन, नियम र विनियमलाई समयानुकूल संशोधन गरी कार्यान्वयन गर्नुपर्छ। चारमा निक्षेप सङ्कलन र कर्जा लगानीलाई अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। पाँचमा ग्राहक पहिचान सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउँदै लिनुपर्छ। छमा भाका नाकेका कर्जामा वृद्धि हुन नदिन ग्राहक पहिचानमा सतर्कता अपनाउनुपर्छ। साथमा साइबर हमलाबाट बच्नलाई प्रभावकारी प्रविधिको प्रयोग गर्ने। आठमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न कर्मचारीलाई तालिम र नयाँ भर्नाको व्यवस्था गर्ने। नौमा उत्पादनशील क्षेत्रमा लगानी गर्ने। दसमा लगानी सङ्कट ल्याउन नदिन सरकार र केन्द्रीय बैङ्कले भूमिका खेल्ने। दसमा बैङ्कलाई प्रवृत्ति मैत्री बनाउन ग्राहक सन्तुष्टि प्रदान गर्ने। अर्को छ नेपालको बैङ्किङ क्षेत्रमा सम्भावना अथवा नेपालमा बैङ्किङ क्षेत्रका सम्भावना अथवा अवसरहरू के छन् भन्दा एकमा गणतन्त्र र सङ्घीयता कार्यान्वयन भएकाले बैङ्किङ क्षेत्र विस्तारमा अवसर छ, होइन, स्थानीय तहसम्म विस्तारमा अवसर छ। दुईमा राज्यले उच्च आर्थिक वृद्धिको लक्ष्य लिएकोले आर्थिक क्रियाकलापहरू बढ्न जाने हुँदा बैङ्किङ कारोबारमा समेत वृद्धि हुन्छ, यो पनि अवसरै हो। तिनमा हाल नेपालमा समस्याग्रस्त बैङ्क कम भएकाले बैङ्किङ क्षेत्र सबलीकृत हुने अवसर पनि छ। चारमा मर्जर र एक्विजिसनले ठुला र सबल बैङ्क सञ्चालन हुन अवसर। पाँचमा स्थानीय तहसम्म वाणिज्य बैङ्कका शाखाहरू विस्तार हुँदा कारोबारमा वृद्धि आएको। छमा बैङ्किङ साक्षरता दर बढ्दै जाँदा बचत गर्ने बानीको विकास हुनु। साथमा बैङ्कहरूले आम्दानी वृद्धि गर्दै जाने। आठमा बैङ्किङ पेसामा युवाहरूको आकर्षण रहेकोले सक्षम जनशक्ति प्राप्त हुँदै जाने अवसर छ। यसरी यो अवसरहरू छ। नेपालको बैङ्किङ क्षेत्रमा देखिएका चुनौती सामना गर्ने रणनीतिहरू के छन् भन्दाखेरि यी रणनीतिहरू एकमा पूर्वाधारको व्यवस्थापन गर्ने। दुईमा छ पुनर्संरचना र पुनर्तालिकीकरण गरी कर्जा खराब हुनबाट जोगाउने। तिनमा आवश्यकताका आधारमा शाखाहरू विस्तार गर्ने। चारमा अनावश्यक खर्च कटौती गर्ने। पाँचमा उच्चतम अन्तर्राष्ट्रिय अभ्यास जस्तै बासेलको पालना गर्ने। छमा तरलताको समस्या समाधान गर्ने। सातमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने। आठमा व्यवसाय थप मजबुत बनाउन अन्य बैङ्क तथा वित्तीय संस्थासँग मर्जर र एक्विजिसन गर्ने। नौमा कर्जाको गुणस्तरीयता कायम गर्न कर्जा मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउने। र दसमा सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण गर्न प्रभावकारी केवाइसी विवरण भर्ने। त्यस्तै अर्को टपिक छ, यो अति नै महत्त्वपूर्ण छ, यो क्वेसन एन्सर मोडेलमा छ है। नेपालको वर्तमान बैङ्किङ अवस्थाबारे प्रकाश पार्नुहोस् भनेर नेपालको बैङ्किङ वर्तमान अवस्था कस्तो छ भनेर प्रकाश पार्नलाई यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073ले दिएको अधिकार प्रयोग गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अधिकार प्रयोग गरी बैङ्किङ कारोबारका रूपमा वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073ले दिएको अधिकार प्रयोग गरी बैङ्किङ कारोबार गरिरहेका बैङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैङ्क रहेको छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गर्ने तथ्याङ्क पुस 2080 अनुसार
बैङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था देखाए बमोजिम रहेको छ। बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा घ वर्ग र एउटा पूर्वाधार विकास बैङ्क गरी कुल 112वटा बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। दुईमा देशभरका 753 स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति रहेको छ। तिनमा वाणिज्य बैङ्कहरूको आधार दर 9.35% तथा निक्षेप र कर्जाको भारित औसत ब्याज दर क्रमशः 7.32 र 11.38% रहेको छ। चारमा निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्बभन्दा बढी रहेको छ। पाँचमा निक्षेप समग्र बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड र कर्जा खाता 18 लाखभन्दा बढी रहेका छन्। विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। बैङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट कार्ड 1,26,00,000, क्रेडिट कार्ड 3 लाख भन्दा बढी र प्रिपेड कार्ड 1 लाखभन्दा बढी रहेका छन्। आधुनिक बैङ्किङ प्रविधितर्फ मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोड भन्दा बढी, इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 18.53 लाखभन्दा बढी रहेका छन्। अन्तमा नेपालमा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझै बैङ्किङ क्षेत्रमा प्रभावकारी नियम कानुनको निर्माण र कार्यान्वयन गर्दै बैङ्क सबलीकरणतर्फ राज्यले ध्यान दिई राष्ट्रको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ। यसरी हामीले यसलाई लेख्न सक्छौँ। हस्त, धन्यवाद।